सद्गुरुदेव भगवानलाई वन्दना। 33औं सूत्रबाट आजको स्वाध्याय सुरु हुन्छ। यहाँभन्दा अगाडि यम र नियमको हामीले चर्चा गऱ्यौँ। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह यी यम हुन्। शौच, सन्तोष, तपः, स्वाध्याय, ईश्वर प्रणिधान यिनीहरू नियम हुन्। यम पनि देश, काल, समय, परिस्थितिको सीमामा बाँधिएको हुनु हुँदैन, सर्वदा सर्वथा पालन गरिएको हुनुपर्दछ। त्यसलाई महाव्रत भनेर भनिन्छ। अब नियममा पनि त्यस्तो केही बन्धन छ। नियम कस्तो हुनुपर्दछ भन्ने कुरा चाहिँ अब वितर्कहरू हटाउनु पर्दछ भन्ने विषय अब आयो। वितर्क बाधने प्रतिपक्ष भावनम। यहाँबाट वितर्क बाधने उच्चारण अनुकूल छ भने गरौँ। वितर्क बाधने प्रतिपक्ष भावनम। प्रतिपक्ष भावनम। प्रतिपक्ष भावनम। प्रतिपक्ष भावनम। वितर्क बाधने वितर्क बाधने प्रतिपक्ष भावनम। वितर्कले बाधा गर्यो भने प्रतिपक्षको भावना गर्नु। सामान्य अन्वय यति हो। वितर्कले बाधा गर्यो भने प्रतिपक्षको भावना विचार गर्नु। अब वितर्क भनेको के हो त भन्दाखेरि जुन पालन गर्नुपर्ने हाम्रो यम नियम हो त्यसको विरुद्ध तर्क, विरोधी भाव। जस्तै यमको कुरा गर्दा अथवा नियमको कुरा गर्दा शौच, सन्तोष यिनीहरूका कुरा आए, अथवा यमको कुरा गर्दाखेरि अहिंसा, सत्य, अस्तेय यी कुराहरू आए। त्यसको वितर्क भाव आयो। अर्थात् अहिंसाको वितर्क विरोधी भाव के त भन्दा हिंसा, असत्यको विरोधी भाव के त सत्यको विरोधी भाव के त असत्य, अस्तेय भनेको चोरी नगर्नु। चोरी नगर्नुको विरोधी भाव के हो त भन्दा चोरी गर्नु। त्यस्तो आइ नै हाल्यो भने भावना कहिलेकाहीँ आउन सक्छ। बानी परे अनुसार पहिलेको संस्कार थियो तदनुसारको वितर्क भाव यदि आयो भने, वितर्कले बाध गर्यो भने, तिनीहरूको आएर तिनीहरूले यम नियममा बाधा पुर्यायो भने, वितर्कले बाधित गर्यो भने भन्नु पर्यो। वितर्क भनेको विपरीत भावनाले बाधने भनेको बाधित गर्यो भने के गर्नु त भन्दा प्रतिपक्ष भावनम। त्यसको विपरीत प्रतिपक्षी विचारको चिन्तन गर्नु। यसको तात्पर्य चाहिँ अब यहाँ व्यास भाष्यमै आएको छ। व्यास भाष्यकै आधारमा स्क्रिन सेयर पनि गर्न मिल्दो रहेछ भने गरिहालौँ, केही छैन। वितर्क बाधने, वितर्कले बाधित गर्यो भने प्रतिपक्ष भावनम भनेको त्यसको प्रतिपक्षी भावनाको विचार गर्नु। एतेषां यम नियमानां यी यम नियमहरूको परिपालन गर्ने क्रममा वितर्क बाधने भनेको वितर्कद्वारा, विपरीत तर्कद्वारा बाधा हुन खोज्यो भने, अर्थात् अहिंसाको विपरीत हिंसा, सत्यको विपरीत असत्य, अस्तेयको विपरीत स्तेय अर्थात् चोरी गर्ने बुद्धि, अपरिग्रहको विपरीत परिग्रह संग्रह गर्ने बुद्धि, अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्यको विपरीत चाहिँ व्यभिचार इत्यादि विपरीत भावनाहरूले यदि बाधा गर्न थाले के गर्नु त भन्दा वितर्क प्रतिपक्ष भावनम, त्यसको प्रतिपक्षको भावना गर्नु। अब यसको भाष्यबाट थोरै दृष्टि दिउँ अनि अर्थ बुझिन्छ। यदा अस्य ब्राह्मणस्य हिंसादयः वितर्काः जायेरन् हनिष्यामि अहम् अपकारिणम् अनृतमपि वक्ष्यामि द्रव्यमपि अस्य स्वीकरिष्यामि दारेषु च अस्य व्यवायी भविष्यामि परिग्रहेषु च अस्य स्वामी भविष्यामि इति। एवं उन्मार्ग प्रवण वितर्क ज्वरेण अतिथि दीप्तेन बाध्यमानः तत्प्रतिपक्षान् भावयेत्। घोरेषु संसारांगारेषु पच्यमानेन मया शरणम् उपागतः सर्वभूताभयप्रदानेन योगधर्मः स खलु अयं त्यक्त्वा वितर्कान् पुनस्तान् आददानस्तुल्यः स्ववृत्तेन इति। यथा स्वावान्तावलेहि तथा त्यक्तस्य पुनराददान इति एवमादि सूत्रान्तरेष्वपि योज्यम्। मिठो छ यसको भाषा, भाव पनि सजिलो छ। यहाँनिर जुन समयमा यो योग साधनामा लाग्ने साधकको
अथवा ब्राह्मण शब्दको प्रयोग गरेको छ ब्रह्मविदको। योग साधनामा लाग्ने ब्रह्मज्ञानीको जब मनमा, ज्ञानी त पूर्ण भइसकेपछि त यो समस्या छैन, तर साधनामा लाग्ने व्यक्तिको जब वितर्कहरू अर्थात् हिंसा आदिहरू मनमा आउन थाल्छन्, वितर्कः जायरन्, मनमा हिंसा आदिका भावना, अहिंसाको विपरीत हिंसा, असत्य, चोरी गर्ने इच्छा, सङ्ग्रह गर्ने इच्छा, व्यभिचार गर्ने इच्छा यतिखेर जायरन् यदि जन्मिए भने कसरी जन्मिन्छन् तिनीहरू भन्दा त्यसले त मलाई दुःख दिएको छ, त्यसलाई त मारिदिन्छु। त्यति कुरा जोगाउनका लागि चाहिँ यति चाहिँ झुटो त बोल्दा केही फरक पर्दैन। त्यसको पैसा चाहिँ झ्याप पारिदिउँ, बिर्सिसकेछ भइहाल्यो नि त, त्यो तमसुक च्यातेर फालिदिउँ। त्यो असल छ, राम्रो छ, त्यो परपुरुष परस्त्रीमा पनि म व्यभिचार गरिहाल्छु, केही फरक पर्दैन, यसको सङ्ग्रह गरेर म यसको मालिक हुन्छु इत्यादि मनमा चाहिँ आउन सक्छन्। भविष्यामि इति यहाँ आयो, भाषा स्पष्ट छ। जनिष्यामि जायरन्, हनिष्यामि अहम अपकारिणम्, मलाई अपकार गर्ने व्यक्तिलाई पनि मारिदिन्छु। अनृतम अपि वक्ष्यामि, झुटो पनि बोलिदिन्छु। द्रव्यम अपि अस्य स्वीकरिष्यामि, त्यसको पैसा चोरिदिन्छु। दारेषु च अस्य दारेषु, यसका पत्नीमा व्यवायी भविष्यामि, म सम्पर्क गर्दछु अथवा पुरुषमा सम्पर्क गर्दछु। परिग्रहेषु च अस्य स्वामी भविष्यामि, यसका सम्पत्तिमा पनि म आफ्नो स्वामित्व कायम गर्दछु। यस प्रकार उन्मार्ग प्रवण वितर्क ज्वरेण, विपरीत बाटोमा हिँड्ने किसिमको मनको वितर्कको ज्वराले, वितर्कको सन्ताप भुटभुटीले जो अति दीप्त छ, त्यस्तोले यदि बाध्यमान बाधित भयो भने त्यसको विपरीत पक्षको भावना गर्नु। कसरी भावना गर्नु त भन्दा, मैले यो चोरी गरेँ भने के हुन्छ, मैले यो संसार रूपी आगोको भुङ्ग्रोबाट, डरलाग्दो भुङ्ग्रोबाट डढेर सन्तप्त भएर छटपटाएर जीवनको वास्तविक लक्ष्य प्राप्त गर्न यो सर्वभूत सबै प्राणीहरूलाई अभय दिन्छु भन्दै अनि यो योग धर्मको शरणमा म आएँ। योग धर्मको शरणमा म आउने सौभाग्य मलाई धेरै ठुलो पश्चातापपछि, धेरै ठुलो समस्या खेपेर भोगेर बेहोरेर यहाँ आइपुगेको हुँ। अब मैले जुन कुरालाई त्यागिसकेँ, वितर्कान पुनराददान, त्यो त्यागिसकेका विषयको विपरीत तर्कलाई फेरि ग्रहण गरेँ भने, अर्थात् हिंसा, परस्त्री गमन, परपुरुष गमन, द्रव्य सङ्ग्रह जस्ता काम मैले गरेँ भने, तुल्य स्ववृत्तेन, मैले त कुकुर बराबरको काम गरेँ, म कुकुर बराबर हुन्छु, यस्तो काम त गर्नु हुँदैन भन्ने किसिमको भावना गरोस्। यहाँ स्ववृत्त, मैले पुरै शब्द तात्पर्य लिइराखेको छु, कुकुर बराबरको हुने भए म भन्ने भावना गर्नु रे। कुकुर बराबरको भएँ भन्ने भावना किन गर्नु त? जब वितर्कले बाधा गर्यो भने मलाई अर्कालाई के गाली गर्नु, तँलाई कुकुर भनेर, म आफै कुकुर। किन? कुकुरलाई अपमान गर्न खोज्या होइन। कुकुरको एउटा विशेष धर्म हुन्छ, जुन धर्म हामीले पालन गर्न मिल्दैन, त्यही धर्मको पालन गरियो भने हामी त कुकुरै हुने भयौँ। कुकुरले के गर्दछ त भन्दा, बान्ताबलेही, बमन गरेको कुरा पनि, बमिट गरेको कुरा पनि उसले फेरि चाट्छ, खान्छ। अब मैले एकपटक त्याग्छु भनिसकेँ, योग मार्गमा आइसकेँ, त्यक्तस्य पुनराददान, त्यागिसकेको कुरालाई फेरि लिन्छु भने म बान्ताबलेही, बान्त चाट्ने कुकुर बराबर भइन त, यस्तो त मैले गर्नुहुन्न भन्ने किसिमको भावना गर्नु। यसलाई के भनिन्छ त भन्दा प्रतिपक्ष भावनम, प्रतिपक्ष भावना गर्नु। वितर्क बाधने प्रतिपक्ष भावनम। अब त्यसो भए वितर्क भनेको के हो अझै खोलेर भनिदिनुहोस् न भनेपछि, अब वितर्का हिंसादयः, यो पनि वाचन गरौँ। सायद यो सूत्रमा केही भन्नुपर्ने छैन होला, अघिल्लो वितर्क बाधने प्रतिपक्ष भावनामा केही छ भने यो सँगै गरौँला। अब वितर्का हिंसादयः, उच्चारण वितर्का हिंसादयः, वितर्का हिंसादयः, कृतकारानुमोदिता, कृतकारात अनुमोदिता। कारित पो रहेछ, मेरो कण्ठ भएको पाठ चाहिँ फरक परेछ, लेखाइ चाहिँ कारित छ, ठिक छ, यही नै हो। वितर्का हिंसादयः, वितर्का हिंसादयः, कृतकारितानुमोदिता,
कृतकारितानुमोदिता लोभक्रोधमोहपूर्वका लोभक्रोधमोहपूर्वका मृदुमध्याधिमात्रा मृदुमध्यादिमात्रा दुःखाज्ञानानन्तफला। दुःख ज्ञानानन्तफला। यहाँ दुःख पछाडि कन्दनी लगाइदिनु पर्ने भयो। दुःखाज्ञानानन्तफला दुःख ज्ञानानन्तफला इति प्रतिपक्षभावनम्। इति प्रतिपक्ष भावनम्। वितर्क भनेको शोभाजीले पो बोल्नु भएको रहेछ त। आहा, अस्ट्रेलियाबाट अति सुन्दर प्रस्तुति। उहाँलाई कण्ठ बनाइ छोड्ने आवाज हो कि जस्तो लाग्यो सुरुमा मलाई। शोभा र सरस्वतीमा कुनै अन्तर भेटेन आज मैले। ल, एकदम राम्रो छ। सुन्दर, अति सुन्दर। फेरि एकपटक उच्चारण गरौँ है अब शोभाजी। यसपछिका प्रस्तुति पनि शोभाजीलाई बोल्न दिउँ एकछिन। हस् हस्। वितर्का हिंसादयः होइन। वितर्क हिंसादयः म्युट भएछ दाजु। ए ठिक छ, त्यो त अब हाम्रो प्रविधिको कुरा। कृतकारितानुमोदिता कृतकारितानुमोदिता लोभक्रोधमोहपूर्वका लोभक्रोधमोहपूर्वका मृदुमध्याधिमात्रा मृदुमध्यादिमात्रा दुःखाज्ञानानन्तफला दुःख ज्ञानानन्तफला इति प्रतिपक्षभावनम्। इति प्रतिपक्ष भावनम्। एकपटक फेरि भनाउँछु है। प्रतिपक्षभावनम्। प्रतिपक्ष भावनम्। पक्ष पक्ष पक्ष। ठिक छ। इति प्रतिपक्षभावनम्। यस प्रकार यसको सामान्य अर्थ चाहिँ पहिला गरिहालौँ अनि त्यसपछि फेरि यसको भाष्य हेरौँला। वितर्क भनेका हिंसा आदि जति यम नियमहरूको विरोधी भावहरू हुन् तिनीहरूलाई वितर्क भनेर भनिन्छ। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि मा यम नियमको अहिले चर्चा गर्दैछौँ। यमका विरोधीहरू जस्तै शौच सन्तोष तप स्वाध्याय ईश्वर प्रणिधान, यसका विपरीत उतापट्टि चाहिँ के अरे यमका विरोधी चाहिँ हिंसा असत्य अनि चोरी अनि व्यभिचार अनि वस्तु सङ्ग्रह, यी यमका वितर्क भए। अब नियमका वितर्क अशुचि हुँदा पनि केही फरक पर्दैन, कसले देखाएको छ र किन सफा मतलब शुद्धता गरिरहनु। सन्तोष किन हुनु, असन्तुष्ट हुँदा पनि भइहाल्यो। तपस्यामा पनि थोरै प्रमाद, स्वाध्याय गर्ने क्रममा आज भइगयो त छोडिदिने। ईश्वर प्रणिधानमा पनि व्यवस्था कसले देखाएको छ ईश्वर भनिदिने। यस्ता खाले भाव जे आउँछन् यिनीहरूलाई चाहिँ वितर्का भनेर भनिन्छ। हिंसा आदिहरू यम र नियमका विरोधी भाव, यिनीहरूलाई हामी वितर्क भनेर भन्छौँ। अब वितर्कलाई बाँड्नु, वितर्क कति थरी हुन्छन् त भन्दा एउटा कृत, एउटा कारित, एउटा अनुमोदित। कृत भनेको आफैले गरेको, कारित भनेको अरूद्वारा गराइएको, अनुमोदित भनेको अरूले गरिरहेका ठाउँमा चाहिँ अनुमोदन सम्मति दिएको। ठिक छ, गर्यो राम्रो भयो भनेर भनिदिएको। यस्तो खाले विषयहरूलाई कृत कारित र अनुमोदित भनिन्छ। कतिपय घरमा हामीलाई थाहा छ अब आफूले त मासु खाइँदैन, केटाकेटीहरूलाई त यसै कहाँ साध्य हुन्छ र तिमीहरूले छुट्टै पकाऊ, कुन चाहिँ लिएर आयौ, ए त्यो ठिक हो, ल ल तिमीहरूले खाऊ हुन्छ, तिमीहरूलाई चाहिँ चाहिन्छ, यो खानु पनि पर्छ, शरीरलाई तागत दिने हो। आफू त खान्न तर तिमीहरूलाई खाएकोमा अनुमोदन गर्दछु भन्यो भने त्यो अनुमोदित हुने भयो। मैले हिंसा गर्दिनँ, कता हतियार चलाउनु अथवा मैले के गर्नु, अब तिमीले गर भनेर अर्काबाट गराउनु कारित भयो। सामान्य अर्थ त बुझिहालिएला। कृत भनेको स्वयं गरेको, कारित अरूद्वारा गराइएको र अनुमोदित भनेको अरूले गरिरहेका चिजमा अनुमोदन गरेको। जस्तै आफूले चोरी गर्न मन लागेन, अब मैले चाहिँ हात हाल्दिनँ, अब तिमीले यसो छुट्याएर ल्याइदिन्छौ भने अब ठिकै छ त सहभागी होला भन्यो भने कारित भयो। ठिक छ ल्याएछौ भनेर अनुमोदन गर्यो भने अनुमोदित भयो। यी तीनटा। हिंसाको सम्बन्धमा मनुस्मृतिमा एउटा श्लोक आएको छ, संस्कर्ता चोपहर्ता च सडेते घातिनो समा। हिंसा गर्ने बेलामा चाहिँ आफूले
के अरे काट्न लगाउने, बेच्ने लगाउने, क्रय विक्रय यस्तो के छ, संस्कर्ता चोपहर्ता च, किनबेच गर्ने, पकाउने, पस्किने, काट्ने, अनुमोदन गर्ने, हेर्ने, तमासे बन्ने, यी सबै चाहिँ हिंसाका भागी हुन्छन् भनेर 8 थरी हिंसाहरू भनेर हिंसाका 8 भेदहरू चाहिँ मनुस्मृतिमा पनि अन्यत्र पनि बताइएको हुन्छ। यहाँ 3 भागमा यी सबै कुराको सङ्कलन गरियो। कृत स्वयं गरेको, कारित अरूद्वारा गराइएको र अनुमोदित अरूले गरिरहेको कुरामा अनुमोदन गरेको। यस प्रकार कतिवटा भए? 3 थरी भए। हिंसा आदि जति छन् यिनीहरू 3 भागमा विभाजन भए, कृत, कारित, अनुमोदित। अब कृत, कारित, अनुमोदित यी 3टालाई लोभ, क्रोध र मोहपूर्वक गरियो भनेदेखि क्रोधपूर्वक गरिएको, लोभपूर्वक गरिएको र मोहपूर्वक गरिएको कृत, कारित र अनुमोदित भयो भने 3 तिया 9 थरी भए। अब त्यसमा पनि लोभ, क्रोध र मोह। लोभ भनेको चाहिँ वस्तु ग्रहण गर्ने इच्छा, क्रोध भनेको वस्तु प्राप्त नहुँदा उठ्ने रिस, मोह भनेको हित अहित छुट्याउन नजानेर बुद्धि विचलित हुनु मोह। यिनीहरूको कारणले चाहिँ जे जति भइरहेको छ, यसो गर्यो भने लोभपूर्वक कृत, लोभपूर्वक कारित, लोभपूर्वक अनुमोदित, अनि क्रोधपूर्वक कृत, क्रोधपूर्वक कारित र क्रोधपूर्वक अनुमोदित, मोहपूर्वक कृत, मोहपूर्वक कारित र मोहपूर्वक अनुमोदित गर्यो भने कति भयो? 9 भयो। 3 तिया 9। अब 9लाई यी 9लाई नै मृदु, मध्य र अधिमात्र। मृदु भनेको सामान्य, मध्य भनेको अलि बिसेको मध्यम र अधिमात्र भनेको बेसरी ठुलो। जस्तै हिंसाको कुरा भयो, लामखुट्टे मार्नु, यसलाई मृदु भन्नु पर्ला, सानो भन्नु पर्ला। साना साना कुराहरूलाई हुनु। अब त्यसमा पनि कतै हिंसाको विभाजन गर्ने क्रममा धर्मशास्त्रहरूमा आउँछ त्यो मुसोभन्दा साना प्राणीहरूको, अनि चाहिँ शरीरमा हाड नहुने किसिमका प्राणीहरूको, अनि त्यसपछि हड्डी पनि हुने प्राणीहरूको त्यो स्तर छुट्याएर आफ्नो हातबाट हिंसा भयो भने त्यसको प्रायश्चित्त कुन मात्रामा हुने जस्तो संविधानमा केलाई मार्दा कति समय जेलमा बस्ने भनेर भने जस्तै मृग मार्दा के हुने, बाँदर मार्दा के हुने, अनि अरू चाहिँ अथवा माछासाछा मात्रै मार्यो भने त्यसमा के कारबाही गर्ने, यसका चाहिँ स्तर घटिबढी भए जस्तै त्यहाँ हिंसाको पनि केही घटिबढी हुने होला। त्यसलाई मृदु, मध्य र अधिमात्र भनौँ होला। त्यो हामीले खास चाहिँदैन, एउटा सूत्रको अर्थ मात्रै बुझेको। हिंसा भनेपछि हिंसा सकियो, तर त्यसमा पनि स्तरमा बाँड्दाखेरि मृदु, मध्य र अधिमात्र। मृदु भनेको सामान्य, मध्य भनेको मध्यम कोटिको र अधिमात्र भनेको खतरनाक ठुलो। ओहो खतरनाक हिंसा, हिंस्रक भन्यो भने एकदमै ठुलो। यस प्रकार कति भयो त? अघि हामीले 9 बनाएका थियौँ। 9लाई 3 भाग गरिदियो, के अरे गुणन गरिदियो भने कति भयो? 27 भयो। अब यसले फल दिने क्रममा पनि फेरि कति के दिन्छन् भन्यो भनेदेखि फेरि कहाँ कहाँ पुग्छ, यो असाध्य धेरै हुन्छन्। यसलाई अब व्याख्यामा भाष्यमा आएको छ होला, हामी त्यहीँ पुग्छौँ। अनि दुःख ज्ञानानन्त फला। दुःख अज्ञान, दुःख पछाडि दुःखा बनाएको छ नि। दुःखा भनेपछि त्यो दुःखलाई अगाडि राखिदिने, त्यसमा आएको आकारलाई मानेर पछाडि लैजाने। दुःख, अज्ञान र पछाडि अनन्त फल दिनेवाला हुन्छन् यिनीहरू भनेर प्रतिपक्ष भावनम, त्यसको विपरीत अर्थात् यम नियममा दृढतापूर्वक रहने किसिमको भावना गरिरहनु पर्दछ। वितर्का हिंसादयः कृत। एकपटक फेरि उच्चारण गर्नु पर्यो शोभाजी। वितर्का हिंसादयः, वितर्का हिंसादयः, कृतकारितानुमोदिताः, कृतकारितानुमोदिताः, लोभक्रोधमोहपूर्वका, लोभक्रोधमोहपूर्वका, मृदुमध्याधिमात्रा, मृदुमध्याधिमात्रा, दुःखाज्ञानानन्तफला दुःखज्ञानानन्तफला इति प्रतिपक्षभावनम्। इति पक्षभावनम्। एकदम सुधार छ। प्रति नभएर प्रतिपक्षभावनम्। प्रतिपक्षभावनम् एकदम अब एकदम भइसक्यो। ठिक छ, प्रतिपक्षभावनम्। अब यसपछि हिंसा, अब यसको व्याख्या हामीले जो व्यास भाष्य हेर्दैछौँ, व्यास भाष्यको आधारमा विचार गरौँ। यसमा सबै कुरा आइरहेको छ।
हिंसा तावत हिंसा भनेको तीन थरी कृत कारित र अनुमोदित अर्थ गरिसक्यौँ। कृत स्वयं गरेको, कारित अरूद्वारा गराइएको र अनुमोदन अरूले गरेको अनुमोदन गरेको। कृत आफै गरेको, कारित अरूद्वारा गराइएको, अनुमोदित भनेको स्वीकृति मात्रै दिइएको। जस्तै आफैले प्याक्कै हान्नु चाहिँ स्वयं कृत भयो। अब मासु खरिद गर्नु पनि कारित भयो। आफूले त गरेन, अरूले गरे पनि आफूले त्यो खरिद गरिन्छ र अरूले गराइन्छ। हामी भारतमा छँदाखेरि त्यो एउटा अभियानकै रूपमा चर्चा हुन्थ्यो। हामी जतिखेर पढ्न बस्थ्यौँ कि कुन कुन वस्तुहरू गीता प्रेसबाट प्रकाशित पुस्तकहरूमा त्यो कुरा उल्लेख गरेको छ। हामीले छालाको जुत्ता लगायौँ भने, हामीले छालाको पेटी लगायौँ भने, हामीले छालाको ब्याग खरिद गऱ्यौँ भने हाम्रो ब्यागको लागि, हाम्रो पर्सको लागि, हाम्रो पेटीको लागि, हाम्रो जुत्ताको लागि कम्पनीमा कम्तीमा अलिकति चाहिँ यो छालाको कारोबार गर्न प्रेरणा मिल्छ। अहिले मैले छालाको पर्स लिँदैमा मेरो तर्फबाट हिंसा त भएन नि, तर मैले छालाको पर्स लिएँ भने, छालाको मतलब यो हाम्रो पेटी बाँधेँ भने त्यो पेटीको लागि उहाँ कसैले कहीँ कुनै दिन त्यो हिंसा गर्न सहयोग पुग्छ। म एकजनाले खरिद नगर्दा पनि त्यो हिंसाको मात्रा कम हुन्छ। यो बुझेर आफूले र आफ्ना परिजन परिवारहरूले चाहिँ यी प्रयोग नगर्ने भन्ने किसिमको हाम्रो अभियान थियो। हजुरहरूलाई यो लागू हुन्छ कि हुँदैन मलाई थाहा छैन। सम्भव छ यदि हुन्छ भने हामीले यो कुरा गरेर कतिपय पण्डितजीहरूलाई यसले प्रभाव पारेको छ। छालाको जुत्ता लगाएर हिँड्ने पण्डितजीहरूको पनि चलन हुन्छ। हामीले यो कुरा गरेपछि ओहो भन्नुभयो। हामी चप्पल किन्दा पनि हामी चाहिँ गर्दैनौँ र जति सकिन्छ कपडाको सामान्य चिज मात्रै लगाउने र छालाको उपयोग गरिएका चिज हुन् भने अहिले मैले हिंसा त गरिनँ, अस्पृश्य पनि कति ठानेर सकिन्छ र भएन, तर पनि मेरो तर्फबाट एउटा कुनै न कुनै ढङ्गको चाहिँ कसैलाई हिंसाको लागि प्रेरणा मिल्छ भनेर एउटा त्यस किसिमको नियम। हामी हिन्दू समाजमा जे गर्दा पनि हुने प्रचलन चल्यो। जैन समाजमा अहिंसाको लागि भनेर जैन समाजमा चाहिँ सायङ्काल भइसकेपछि भोजनै नगर्ने। किन? कुनै कारणवश कुनै किरा फट्याङ्ग्राहरूलाई कहीँ पीडा हुन सक्छ। मैले ल्याएका चिजहरूमा चाहिँ बीज हानि हुन सक्छ। फुल टिपेर लगाउँदा यद्यपि त्यो हाम्रो शास्त्रले निषेध गरेको छैन। फुल टिपेर लिएर आउँदा फुलको बीजको हानि हुन्छ, त्यसकारणले फुल समेत नलगाउने यस्तो चाहिँ उनीहरूले नियम गर्छन्। त्यो नियम त्यस अर्थमा गर्नु परेन, किनभने हाम्रो संस्कृति हाम्रो परम्पराले त्यहाँ पुर्याउँदैन। तर हाम्रा कृत्यले कसैको हिंसा नहोस्। यदि हाम्रा कृत्यले अरूले हिंसा गर्न प्रेरणा मिल्यो भने त्यो के भयो त भन्दा कारिता भयो। अब चाहिँ कसैले मार्यो, तिमीले सर्प मार्दैन, मैले ठिक गर्यौ, सर्पले यहाँ धन्नै डस्न लागेको थियो, तिमीले ठिक गरेछौ भन्यो भनेदेखि के भयो? अनुमोदित भयो। सर्प नै मार्दा पनि अनुमोदित भयो। जीवनमा एकपटक एउटा सानो घटना मलाई आफूलाई पनि अनुभव भएको छ। मेरो आफ्नो हातबाट सानो चिज केही, सानो भन्नाले त्यो के भन्छ त्यो बिच्छू ठ्याक्कै शरीरमा आउन थालेको अथवा त्यसले टोक्नै थालेकोलाई हटाउने क्रममा चाहिँ अलिकति तलमाथि भएको परिस्थितिमा, उसलाई अङ्गभङ्ग पारिएको परिस्थितिमा मलाई पिताजीले जे भन्नुभयो, त्यसपछि आफ्नो हातबाट झुक्किएर लामखुट्टे चाहिँ कहिलेकाहीँ जाँदैछ अझै पनि। तर नजाओस् भन्ने कुरामा चाहिँ एकदम सतर्क हुने हामीलाई संस्कार छ, घरायसी संस्कार छ। हजुरहरू पनि योग मार्गमा आगिसकेपछि यो संस्कारले भावनात्मक रूपमा पनि हामीलाई एउटा सकारात्मक मार्गतिर लैजान्छ। यो चाहिँ ध्यान दिने कुरा हो। अब एकैका पुनः त्रिधा। अब कृत कारित र अनुमोदितलाई एकलाई तीन भागमा बाँडिदिने। के? लोभ, क्रोध र मोह। अब लोभले बाँड्ने कसरी त भन्दा अब हिंसाकै उदाहरणको लागि हिंसा लिँदैछ, सत्य असत्य परिग्रह इत्यादि सबैमा पनि सबै कुराहरू आउँछ। हिंसामा तीन ढङ्गले विभाजन गर्न सकिन्छ कि लोभ, क्रोध र मोह। लोभले हिंसा गर्नु भनेको के हो त भन्दा मासु खरिद गर्ने, बिक्री गर्ने, छाला पनि काम लाग्छ, हाड पनि काम लाग्छ भन्ने खरिद गर्ने, बिक्री गर्ने, अथवा आफूलाई फाइदा हुन्छ भनेर लोभ गर्ने। यो चाहिँ के भयो त भन्दा लोभकृत हिंसा अथवा कारित अथवा अनुमोदित हिंसा। अनि क्रोध भनेको रिसबाट, जसरी अपकृतम अनेन, यसले मलाई दुःख दिएको थियो, त्यसलाई यति ठिक नपारिकन भएन, यस किसिमको अपकारको भावनाले गरिने हिंसा चाहिँ क्रोधपूर्वक हिंसा भयो। मोह भनेको के त? कहिलेकाहीँ हिंसा चाहिँ गलत कुरालाई पनि सही हो भन्ठानेर चाहिँ मोहपूर्वक हिंसा हुन्छ। जस्तै
अब हाम्रो केही दिन पछाडि चाहिँ कुल पूजा छ के पूर्णिमामा कतिपय अवस्थामा हजुरहरू कहाँ कुल पूजाको परम्परामा हजुरहरू पनि हुनुहुन्छ होला। अब हामी के मोहमा छौँ भन्दाखेरि कतिपय मानिसहरू मोहमा छन् भन्दाखेरि कुल पूजा गर्दा कुल देवतालाई नचढाएदेखि रिसाउँछन्। त्यस कारणले आफूले त खाइँदैन तर कुल देवतामा चढाउन जानुपर्दछ, नत्र भने घरमा चाहिँ उपद्रवै हुन्छ। हाम्रा त कुल देवताहरू सामनेमै आएर उफ्रिहाल्छन् भन्न थाल्यो भने त्यो मोह भयो, ठिक बेठिक छुट्याउन सकिएन। यस किसिमका तीनटा भए। अब तीनटालाई तीन भागमा बाँड्दा 9 थरी भए। अनि लोभ क्रोध मोह यी पनि 3 किसिमका छन्, मृदु मध्य र अधिमात्र। अब लोभ क्रोध मोहलाई पनि 3 भागमा बाँडिदिँदाखेरि के भयो त भने ती अघिका कृतकारिता अनुमोदित सहित लोभ क्रोध मोहलाई 3 भागमा बाँडिदिँदाखेरि अघि 9 थिए भने 9लाई फेरि 3 भागमा बाँड्दाखेरि 9 त्यहाँ 27 भए। मृदु मध्य र अधिमात्र, मृदु भनेको सामान्य, मध्यम स्तरको र अधिमात्र भनेको ज्यादा। यस प्रकार 9 त्यहाँ 27 भए। सप्तविंशतिर्भेदाः भवन्ति हिंसाया, हिंसाका 27 भेद भए। अब मृदु मध्य र अधिमात्रलाई पनि 3 भागमा बाँडिदिने रे फेरि अचम्म। मृदु मृदु, मृदु मध्य, मृदु तीव्र, अनि मध्य मृदु, मध्य मध्य, मध्य तीव्र, अनि चाहिँ अनि तीव्र के भन्छ मृदु मध्य अनि तीव्र, तीव्र मृदु, तीव्र मध्य, तीव्र तीव्र, यस्तो यस्तो के गर्यो भनेदेखि 27 त्यहाँ हुन्छन् र 27 त्यहाँ 81 हुन्छन्। मृदु मध्य, मध्यम मध्य मध्य, तीव्र मध्य एवं मृदु तीव्रो मध्य तीव्र अधिमात्र तीव्र इति एवं 81 ती भनेको 21वटा भेदका हिंसाहरू हुन्छन्। ती 21 किसिमका हिंसाहरूमध्ये नियम विकल्प समुच्चय भेदात, यसका नियम भेद, विकल्प भेद र समुच्चय भेद, यी भेदले गर्दा कति हुन्छन्। यसका नियमका अलग अलग भेदहरू, विकल्पका भेद, समुच्चय भनेको यिनीहरू सँगसँगै गर्ने, छुट्टा छुट्टै गर्ने, यस्ता खाले भेदले असङ्ख्य प्रकरण हुन्छन्। अनि प्राणीगत भेद पनि त असङ्ख्य अपरिमेय हुने भए भन्नाले कुन प्राणीको हिंसा गरिँदैछ, भेडा बाख्राको हिंसा हो कि, गाई भैँसीको हिंसा हो कि, मनुष्यकै हिंसा हो कि, अरू सर्पादिको हो कि, इत्यादिले अपरिसङ्ख्य हुन्छन्। यस्तै यो हिंसाका अनन्त भेद जस्तै अनृत भनेको झुट आदिका पनि अनन्त भेदहरू हुन्छन् भन्ने कुरा विचार गर्दै हिँड्नु। अब अगाडि जाउँ। एक हलु हामी वितर्काः, जो यी वितर्कहरू दुःख दिनेवाला छन्, अनन्त दुःख दिनेवाला छन्, अनन्त अज्ञान दिनेवाला छन् भनेर दुःख ज्ञान अनन्त फला भनेको छ नि, त्यो अनन्तलाई अगाडि ल्याएर जोड दिने। अनन्त दुःख दिनेवाला छन्, अनन्त अज्ञान दिनेवाला छन् भनेर चाहिँ प्रतिपक्ष भनेको त्यसको विपरीत भावना गर्नु। जस्तै कुनै व्यभिचार गर्न मन लाग्यो, व्यभिचार भनेर बुझ्नुहुन्छ होला, परस्त्री परपुरुषको सङ्गत गर्न इच्छा लागिहाल्यो कथनचित भने, ओहो यो काम गरेँ भने भोलि समाजले के भन्छ, नरकमा यमराजले के भन्छन् इत्यादि, त्यसको विपरीत भावना गर्नु भनेको प्रतिपक्ष भावना। दुःखम अज्ञानम च अनन्तम फलम येषाम इति प्रतिपक्ष भावनम। यस्तो काम गर्यो भने दुःख हुन्छ, अज्ञान हुन्छ, अनन्त कहिल्यै पार नलाग्ने खाले चाहिँ जिन्दगीभरि जेलमा बस्नुपर्ने खाले फलहरू मलाई प्राप्त हुन सक्छ, अथवा यहाँ नभए पनि यमराजको जेलमा बस्नुपर्छ, यस्तो खाले भावना गर्नुलाई प्रतिपक्ष भावना भनिन्छ। अब यसलाई फेरि भाष्यकारले जे भन्नुभयो, हामी भाष्यकारको भनाइ पढ्ने नै तयारीमा छौँ, त्यस कारणले अलिकति हामी एकछिन पढ्छौँ। ततो वीर्याक्षेपात अस्य चेतना चेतनम उपकरणम क्षीण वीर्यम भवति। मान्यौँ कुनै प्राणीको हिंसा गर्न थाल्यौँ, कुनै प्राणीको हिंसा गर्न थाल्यौँ भने त्यहाँ के हुन्छ त भन्दाखेरि पशुको वीर्याक्षेप हुन्छ, अर्थात् उसको पराक्रमलाई, उसको बललाई हामीले समाप्त गरिदिन्छौँ। अनि वीर्यको आक्षेप भयो, अनि त्यसपछि फेरि हतियार हानेर उसलाई दुखी बनाउने होला, ओ कस्तो गर्ला, प्या प्या पनि गर्छन् कतिपयहरू। भनेपछि उनीहरूलाई शस्त्रको निपात गर्दा उनीहरू दुखी हुन्छन्, अनि उनीहरूको जिन्दगी नै घिटिक घिटिक प्राणबाट पनि प्याक्ल्याक प्याक्ल्याक गर्दाखेरि मरिहाल्छ। अनि त्यसपछि वीर्यको आक्षेप गरेको हुनाले चेतन अचेतन उपकरण जति छ त्यो क्षीण वीर्य हुन्छ। भने उसको वीर्यको आक्षेप गर्दा आफ्नो पनि वीर्यको पराक्रमको चाहिँ शरीरको इन्द्रियको बलहरू उपकरणहरू नष्ट हुन्छन्, धन सम्पत्ति इत्यादि उपकरणहरू नष्ट हुन्छन्। अब हिंसाका सम्बन्धमा धेरै कुराहरू अहिले आधुनिक अनुसन्धाताहरूले विभिन्न अरू संस्थाका माध्यमले पनि प्रकट गरिसकेका छन्। जस्तै पशु हिंसाको लागि भनेर अथवा मासु खानका लागि भनेर विश्वमा, हाम्रो शोभाजीले जान्नुहुन्छ होला अस्ट्रेलियातिर,
मुलुक गाईहरू, मुलुक गोरुहरू, साँडेहरू, अनि त्यस्तै बाख्रा, भेडा बाख्राहरू, अति कुखुराहरू अथवा अरू विभिन्न प्राणीहरू के भनिरहनु पर्यो र जति पालिन्छ ती पालिएका प्राणीहरूलाई जति पानी खुवाइन्छ त्यो पानीबाट पृथ्वीको पानी सुक्न थाल्यो अरे, यस्तोसम्म भन्न थालेका छन्। मान्ने उदाहरणको लागि एउटा पशुले कति के भन्छ पानी खान्छ, अनि त्यो पानीबाट त्यति विधि पानी खर्च गरेर पैदा हुने मासु कति मात्र हो, इत्यादि इत्यादि कतिपय कुराहरूका अहिले चाहिँ धेरै प्रयोगहरू भएका छन्। हजुरहरू अरू सामग्रीबाट हेर्न सक्नुहुन्छ। यसले के गर्यो त भन्दाखेरि उपकरणम क्षीणवीर्यम भवति, यहाँसम्म कि हाम्रो त पराक्रम कम नै भयो नै, पृथ्वीको समाजको समग्र समुदायको नै यतिसम्म कि जनता मानिसले, विश्वका मानिसहरूमध्ये आधा मानिसले यदि मासु खान छोडिदिने हो भने, आधा प्राणीहरू मासुको लागि पालन गर्ने प्रक्रिया छोडिदिने हो भने यो ग्लोबल वार्मिङ चाहिँ कम हुन्छ भन्ने कुरा वैज्ञानिक तथ्य प्रकट भएको छ अरे। ती प्राणीहरूले आफ्नो भित्रबाट तातो हावा जो बाहिर फ्याँक्छन्, कार्बन डाइअक्साइड बाहिर फ्याँक्छन्, त्यसले तातोपनले पृथ्वीलाई तातो बनाइरहेको छ। मैले आफूले चिसो शीतलो हावा आफूमा राखेर आफूले तातो हावा मैले पनि फ्याँक्दैछु। हामी मान्छेले त फ्याँक्यौँ फ्याँक्नै पर्यो, हामी त बाँच्नै पर्यो। तर जति प्राणीहरू, ती कुखुराहरू गरेर स्याँ गरिरहेकाहरूले कुखुरा फर्ममा हेर्दाखेरि जुन तातो हावा फ्याँकिरहेका छन् त्यसले हिमालयको हिउँ पग्लिनेदेखि लिएर यावत हुन थाल्यो। यी कुराहरू आएका छन्। यहाँ अहिले सङ्केत समय यो प्रासङ्गिक कुरा के हो भन्दाखेरि बल अनि सम्पत्ति, उपकरण, यिनीहरू सबैलाई यसले खतरा बनाइरहेको छ भन्ने कुरा आयो। उपकरणम क्षीणवीर्यम भवति, दुःखोत्पादात, दुःख पैदा गर्यो। अनि त्यो त गर्यो, अब मरेपछिका कुरा गर्ने हो भने नरकमा जानुपर्ने, अनि पशुपक्षी जन्ममा जानुपर्ने, प्रेत बन्नुपर्ने, दुःख भोग्नुपर्ने। यो अहिले कलियुग आएको के हो कुनी, हामी चाहिँ त्यति धेरै अन्धविश्वासी थिएनौँ। बरु ईश्वरलाई पनि देखाएको छ कि छैन, कसले देखाएको छ र भन्दै थियौँ हामीहरू। यी मरेका मान्छेहरू देखिन्छन् अनि प्रेतहरू जुरुक उठेर आउँछन् भन्ने कुरा हामीहरूलाई थाहा पनि छैन, विश्वास पनि छैन र पत्याएका पनि छैनौँ। तर जो नास्तिक भइरहेका, जसले धर्म संस्कारको कुरो अनुभवै गरेका छैनन्, यस्ताका त घर घरमा चाहिँ के पैदा हुन्छन्। यसको तात्पर्य के पनि हो भने जसको आहार विहारमा संयम छैन त्यस्ता व्यक्तिहरूलाई हुँदा नहुँदा उपद्रवहरूले पनि सताउँछ। यी प्रेत जन्म आउने, प्रेतले दुःख दिने, हुँदा के हो चाहिँ जाग्ने, यस्ता कुराहरू हुन्छन्। यी दुःखम अनुभवति, स्वयं जिउँदै छँदा अरू प्रेतको पीडा पनि भोग्छ र मरेपछि आफू स्वयं पनि प्रेतको पीडामा जानुपर्ने होला। जीवित व्यापारोपणात् प्रतिक्षणम जीवितातेज वर्तमानः मरणम इच्छनपि दुःख विपाकस्य। अब जीवित व्यापारोपणात् भनेको चाहिँ प्राण विनाश गरेको हुनाले, कसैको जिन्दगी खत्तम पारेको हुनाले, हाम्रा कारणले अरू कसैको जिन्दगी गएको हुनाले प्रतिक्षण जीवन नाश गर्नेवाला मोहमय रुग्ण अवस्थामा पुग्छ, रोगी पनि हुन्छ। मरणम इच्छन्नपि, अनि मर्ने बेलामा घिटी मर्न खोज्यो, अब त जान पाए पनि हुन्थ्यो भन्यो। दुःखको परिपाक फल भोग्नुपर्ने भएको हुनाले निश्चित तोकिएका नियत विपाक वेदनीयत्व भोग्नै पर्ने भएको हुनाले कथञ्चिदेव उच्छ्वसिति, मर्ने बेला पनि अरूलाई मारेर जिन्दगी पालेको मान्छे मर्ने बेला पनि दुःख होइन, के अरे सुख होइन, दुःखसँग घिटिक गरेर जति प्राणीहरूले आफूलाई दुःख दिइरहेका छन् त्यो सबैको भोग गर्नुपर्ने हुन्छ। यो जिन्दगीमा गरेन भने मरेपछि पनि नरक भोग गर्दछ भन्ने कुरा आइहाल्यो। नरक तिर्यक प्रेत योनिषु दुःखम अनुभवति। कथञ्चित पुण्यावापगता हिंसा भवेत् तत्र सुख प्राप्तो भवेत् अल्पायुरिति। अब त्यहाँ कुनै पुण्यका कारणले हिंसा, अब भनौँ केही पुण्य कर्म गरेपछि हिंसा चाहिँ माइनस भयो भन्ने हो भने पनि सुख प्राप्ति भयो। अलिकति पुण्य गर्यो, अलिकति पाप गर्यो भनौँ। अब यज्ञमा पूजाका क्रममा अब बलिदान दिँदा ओर्दा हिंसा गरेपछि त पुण्य भयो भनेर दङ्ग पर्ने यस्तो पनि हुन्छ कतिपय ठाउँमा। यज्ञ कर्मको बहानामा पनि कतिपयले हिंसा गर्छन्। त्यहाँ कारणवश केही उसले अलिकति पुण्य थोरै कमाइदिनै हालेछ भने पनि हिंसाजन्य पाप ज्यादा हुने भएको हुनाले त्यो पुण्य चाहिँ थिचिन्छ। अलिकति पुण्य त होला, भइ नै हालेछ भने त्यो पुण्य चाहिँ थिचोमिचो हुन्छ, तल पर्छ, हिंसा माथि हुन्छ। अनि के हुन्छ त भन्दाखेरि सुख प्राप्त भवेत् अल्पायु। एकैछिन मिलिक्क सुख पाएछ भने पनि ऊ भोलिका लागि सुखी हुँदैन, दुखी हुन्छ।
मासु खाए शरीर बलियो हुन्छ, पौष्टिक हुन्छ, भिटामिन आहार चाहिन्छ दुनियादारी त भन्छन् डाक्टरहरू। भनेपछि मासु खाए शरीरमा अलिकति सुख प्राप्ति हुन्छ, स्वस्थ बलियो हुन्छ भन्न खोज्या होलान्। यहाँ आयो यी सुख प्राप्त हो, तत्र किञ्चित सुख प्राप्ति भएछ भने पनि अल्पायु हुन्छ, भोलिका लागि सुख हुँदैन। एवं यस प्रकारै हामी अहिले हिंसाको सम्बन्धमा यी अनन्त भेद छन् र यिनीहरूको यो प्रक्रिया छ भनेर बुझौँ। यस्तै अनृत झुटको सम्बन्धमा पनि अनि स्तेय चोरीको सम्बन्धमा पनि, परिग्रहको सम्बन्धमा पनि, जो यम नियममा आएका छन् यी सबैको सम्बन्धमा पनि यी कुराहरू बुझ्न सकिन्छ। यस प्रकार वितर्काणाम भनेको वितर्कहरूको अमुमेव अनुगतम विपाकम अनिष्टम भावयन्, त्यसको परिपाक, त्यसको चाहिँ परिणाम यस्तै खराब हुन्छ भन्ने विचार गरेर वितर्कमा मन नलगाउनु र वितर्क भनेको हिंसादिमा यदि मन गयो भनेदेखि प्रतिपक्ष भावना गरेर त्यसबाट बच्ने प्रयास गर्नु। सूत्र पनि लामै थियो, यसको व्याख्या पनि बुझ्न सहजै छ, तर लामो व्याख्या थियो, यो पुरा भयो। अब यसमा केही भनौँ कि अगाडि बढौँ होला? अब अगाडि बढौँ। ठिक छ। प्रतिपक्ष भावना हेतुर या वितर्का यदा अस्य स्युः अप्रसवधर्माणः तदा तत्कृतम ऐश्वर्यम योगिनः सिद्धिसूचकम भवति। यस प्रकार प्रतिपक्ष भावना द्वारा योगीले यी वितर्कहरू अर्थात् हिंसा आदिहरूलाई जब समाप्त गर्दछन् अनि त्यसपछि यिनीहरू के हुन्छन् त भन्दा यहाँ पनि आयो अप्रसव धर्माणः, यिनीहरूले अरू नयाँ चिजहरूको चाहिँ प्रसूति गर्दैनन्, दग्धबीज कल्प हुन्छन् तिनीहरू पनि। तदा त्यतिखेर तत्कृतम ऐश्वर्यम योगिनः सिद्धिसूचकम भवति। अनि अहिंसा स्थिर हुँदै गएपछि अब उसबाट हुने अरू पाप साप यस्ता उस्ता हुँदैनन् नै। अनि त्यसपछि चाहिँ तत्कृत ऐश्वर्य चाहिँ यो प्राप्त हुन्छ, जसले योगीलाई सिद्धिमा पुगेको भन्ने कुरा देखाउन सक्छ, सिद्धिको सूचना पनि दिन्छ। अब यी चाहिँ ज्यादै महत्त्वपूर्ण सूत्रहरू मानिन्छन्, जो हामीले अरू बेला पनि भन्ने गरेका छौँ, हजुरहरूले पनि भन्नुहुन्छ। अवश्य पनि यसलाई अझै उदाहरणहरू पनि पाइन्छन्। अहिंसा प्रतिष्ठायाम उच्चारण अहिंसा प्रतिष्ठायां तत्सन्निधौ वैरत्यागः अहिंसा प्रतिष्ठायां तत्सन्निधौ वैरत्यागः ठिक छ। अहिंसा जब प्रतिष्ठित हुन्छ, दृढ अवस्थामा पुग्छ, त्यतिखेर तत्सन्निधौ भनेको अहिंसा सिद्ध, अहिंसालाई परिपाक अवस्थामा पुर्याउने योगीको सामनेमा वैरत्यागः, जुनसुकै प्राणीले पनि वैरभाव गर्दैनन्। सिंहले पनि आएर चाट्न थाल्छ, मजासँग सुत्छ, खेल्छ। जसले अहिंसालाई आफ्नो पूर्ण साधना बनाएको छ, दृढ स्थितिमा पुगेको छ। जब योगीको अहिंसा भाव पूर्ण दृढ हुन्छ, स्थिर हुन्छ, त्यतिखेर उसका नजिकमा बस्ने जति प्राणीहरू छन् तिनीहरू आपसमा पनि वैरभावले रहित भएका हुन्छन्। हामीले पहिलेका पुराणका कथाहरू सुनेका छौँ। निवारपाकादि कडङ्गरियै के भन्छ उहाँ, रघुवंशहरू काव्यहरूमा पनि आएका छन्। ऋषि मुनिहरूका आश्रमका वरिपरि गाई अनि बाघहरू, मयूर सर्पहरू सँगसँगै एउटै तलाउमा पानी खान्छन्। उसले उसलाई झम्टिँदैन, किन? ऋषिको आश्रममा आइपुग्दा ती सिंहको हिंस्रक वृत्ति त हो नि, तर त्यहाँ आउँदाखेरि उसको मनमा नै हिंसा गर्दिन जस्तो लाग्छ। सर्वप्राणी नाम कसैले पनि यो कुरा त हामीले सानो उदाहरणको रूपमा बुझ्न सक्छौँ। सर्पले धेरै छिटो हाम्रो भावना बुझ्छ अरे, अनि यो माहुरीले पनि छिटो बुझ्छ अरे। त्यसकारणले जसले माहुरीलाई आफ्नो भावना दिन जानेको छ, यो खतरा होइन भन्ने एउटा स्वाभाविक भाव व्यक्त गर्न खोजेको छ, त्यो माहुरीका सामनेमा मजासँग खेल्ने, जिउभरि माहुरीहरू बस्ने, यस्तो देखाउँछन्। त्यसले एउटा भावनाले उसलाई जित्न सकेको भन्ने अर्थ लाग्छ। विशेष गरी सर्पले पनि हाम्रो शरीरमा सर्पप्रति एउटा प्रतिपक्ष, मतलब उसको शत्रु, उसलाई आक्रामक हो भन्ने भावना आएर शरीरमा आएका एउटा परिवर्तनहरू
यहाँका चाहिँ हाम्रो केमिकल्सहरूमा आएका परिवर्तन, रासायनिक परिवर्तनहरूको चाहिँ छिटो प्रभाव उसले थाहा पाउँछ। मैले भन्नुभन्दा अगाडि मेरो शरीरका अङ्ग प्रत्यङ्गहरूले बताइरहेको कुरा उसले थाहा पाउँछ भन्ने चलन छ अचेलले। यस्तो सुनिएको छ, हजुरहरूलाई बढी थाहा छ। जसले एकदम शान्त सौम्य स्वभाव आफ्नो जीवनमा अपनाएको छ र आफ्नो जीवनमा अपनायो भने ऊ अरूसँगको हिंसाबाट बच्छ नै। तर आफूभित्र रहेको त्यो भावनाको किरणलाई, ज्योतिलाई, जो भावलाई चाहिँ बाहिर पनि प्रसारित गर्न समर्थ भयो भने अरू प्राणीहरूमा पनि त्यसको प्रभाव पर्दछ। खप्तड बाबाले विचार विज्ञानमा लेख्नुभयो, हामी राम्रो विचार यदि लिन थालेका छौँ भने हाम्रो विचारको तरङ्गले नजिकका मान्छेको विचारको तरङ्गलाई प्रभावित पार्छ। भनेपछि उसको विचारमा प्रभाव परिवर्तन गर्नका लागि हाम्रो विचारको ठुलो भूमिका हुन्छ, जो हामीले मुखले भन्नु पर्दैन। यस्तो यस्तो कुराहरू आएको छ। सर्व प्राणीनाम भवति, सबै प्राणीहरूका लागि पनि उसको सन्निधिमा चाहिँ अहिंसाको भाव देखा पर्दछ। अब अर्को सत्य प्रतिष्ठायाम उच्चारण। सत्य प्रतिष्ठायाम, सत्य प्रतिष्ठायाम, सत्य प्रतिष्ठायाम, क्रियाफलाश्रयत्वम, क्रियाफलाश्रयत्वम। सत्य यदि प्रतिष्ठित भयो भने, अर्थात् सत्य बोल्ने कुरामा एकदम परिपक्व भइयो भने, बलियोसँग असत्य चाहिँ कुनै हालतमा पनि नबोल्ने स्वभावै बनिसक्यो, एकदम दृढ निष्ठावान भयो भने के हुन्छ त भन्दाखेरि क्रियाफलाश्रयत्वम, उसले बोलेको कुरा क्रियाफलको आश्रयत्व गुणले युक्त भएको हुन्छ। उसले जे बोल्यो त्यो पुग्छ भन्ने यसको तात्पर्य अर्थ हो। कसैमा सत्यको प्रतिष्ठा भयो अर्थात् दृढ स्थिति भयो भनेदेखि क्रियाफलको आश्रयको भाव आउँछ। सत्यमा जब दृढ निष्ठा हुन्छ, सत्यमा परिपक्व बन्छ, अनि त्यसमा कुनै प्रकारको कमी आउँदैन, कर्तव्य पालन रूप क्रियाको फलको आश्रय बन्दछ। जुन कर्म कसैले गर्न सकेको छैन त्यसको पनि फल उसले प्रदान गर्न सक्छ। क्रियाफल भनेको कर्मको फल दिन ऊ सक्छ, अर्थात् वरदान दिने, आशीर्वाद दिने, साप दिने इत्यादि काममा ऊ समर्थ हुन्छ, किनभने ऊ सत्यको प्रतिष्ठामा दृढ छ। अब भाष्यले के भन्छ, तिमी धार्मिक बन भनेर आशीर्वाद दियो कसैलाई, धार्मिक भयो। तिमी स्वर्गमा जाऊ भन्यो, स्वर्गमा गयो। सिँढी लगाइदिइरहनु पर्दैन, आशीर्वाद दिए पुग्यो। अमोघा अस्य वाग भवति, उसको वाणी अमोघ हुन्छ, अव्यर्थ हुन्छ। क्रियाको फल भनेको कर्मको फल, कर्म गरेरै फल प्राप्त गर्नुपर्ने हो। तर सत्यमा दृढनिष्ठा भएको व्यक्तिमा कर्म नगरिकन पनि कर्मको फल पछि लागेर आइपुग्छ। यो चाहिँ क्रियाफलाश्रयत्वम। यस्तै अर्थका अरू पनि सूत्र छन्। अस्तेय प्रतिष्ठायाम सर्वरत्नोपस्थानम उच्चारण गर्नुहोस्। अस्तेय प्रतिष्ठायाम सर्वरत्नोपस्थानम। अस्तेय भनेको चोरी नगर्नु, स्तेय भनेको चोरी। चोरी नगर्नु भन्ने किसिमको कुरामा एकदम दृढनिष्ठा भयो भने, एकदम त्यसमा परिपक्व भयो, त्यो परिपाक भयो, त्यो बलियोसँग परिपालन गर्न सकियो भने सर्वरत्नोपस्थापनम भनेको जुनसुकै प्रकारका रत्नहरू पनि उसका सामनेमा, गुप्त रत्नहरू पनि आइपुग्छन्। थाहै नपाएका कुराहरू यहाँ यस्तो रत्न छ भन्ने कुरा उसले थाहा पाउँछ, किनभने कहिल्यै पनि परद्रव्यमा उसको आसक्ति छैन। यी कुराहरू हामी अब प्र्याक्टिकल्ली तपाईँले गर्नुभयो त भनेर सोद्धा हामीले फ्याट्टै एक एक गरी देखाउन मिल्ने स्थितिमा त म पुगेको छैन। तर यदा कदा कहिलेकाहीँ केही झल्काहरूको अनुभव चाहिँ छ र गुरुजनहरूमा, हाम्रा केही आचार्य गुरुहरूमा, सन्त महात्माहरूमा केही कुराहरूको झल्का चाहिँ हामीले देख्छौँ। त्यसकारणले अवश्य पनि यसको चाहिँ यो अनुभव गर्दा हुने रहेछ भन्ने कुरा प्रमाणित छ। केही झल्का आफैमा पनि र अलि बढी नमुना चाहिँ गुरुजनहरूमा, केही आचार्यहरूमा, सन्त महात्माहरूमा यदा कदा देखिन्छ। अस्तेय प्रतिष्ठायाम, कसैको वस्तु पनि म चोरी गर्दिनँ भन्ने कुराको दृढतापूर्वक यदि परिपालन गरेको छ भने सर्वरत्नोपस्थानम, सब रत्नहरू आइपुग्छन्। एकजना साधुले, एकजना जोगीले, एकजना केही पनि साथमा नभएको फक्कडले, जसले एउटा खल्ती भएको एउटा कुर्ता लगाउँदैन, उसले चाहिँ दुनियाँलाई पालन पोषण गर्न सक्ने क्षमता आर्जन गर्दछ भनेपछि केही न केही प्रतिष्ठा, केही न केही सिद्धि त हुनु पर्यो। उसले जे चाह्यो त्यो भएको छ भनेपछि सत्य प्रतिष्ठा भयो। उसका सामु अरू नतमस्तक हुन बाध्य छन् भनेपछि अहिंसा प्रतिष्ठाको झल्का देखियो। एक किसिमले अब धन सम्पत्तिहरूको कमी पनि भएन, आफ्नो लागि भए कमी हुन्छ, भोलि तुरुन्तै त्यो योग सिद्धिन्छ, खुस्किन्छ।
तर आफ्नो लागि होइन, किनभने स्वार्थको लागि, स्थेयको लागि गर्दै छैन। त्यस कारणले समाजकै लागि, समुदायकै लागि सन्त महात्माहरूले सङ्कल्प गर्दा मात्रै पनि रत्नहरू भनौँ न, एक किसिमले वैभवहरू तयार छन् भनेपछि यो उदाहरणको रूपमा केही देख्न सकिन्छ। अब ब्रह्मचर्य प्रतिष्ठायां वीर्यलाभ उच्चारण। ब्रह्मचर्य प्रतिष्ठायां वीर्यलाभः। ब्रह्म यस्तो उच्चारण, ब्रह्म ब्रह्मचर्य प्रतिष्ठायां ब्रह्मचर्य प्रतिष्ठायां वीर्यलाभः। बी दीर्घ छ, दीर्घ उच्चारण हुन्छ। ब्रह्म यस्तो उच्चारण हुन्छ, ब्रह्मचर्य प्रतिष्ठायां वीर्यलाभः। यो चाहिँ सकिन सक्नुहुन्छ, सक्नुहुन्छ, चिन्तै नमान्नु त, हजुर बिगारेर केही पनि हुन्न, एकदम केही पनि फरक पर्दैन। ब्रह्मचर्य भन्नुहोस्। ब्रह्मचर्य प्रतिष्ठायां वीर्यलाभः, यही त, ब्रह्म उच्चारण गर्न जानेपछि न ब्रह्म भइन्छ, ब्राह्मण भइन्छ। ब्रह्मचर्य, ब्रह्म जानाति ब्राह्मण भन्ने त प्रसिद्ध छ, ब्रह्म जाने मात्रै ब्राह्मण भइन्छ। ब्रह्मचर्य प्रतिष्ठायां वीर्यलाभ जानिन्छ। ब्रह्मचर्य बाबाजी, हजुर आधा ह उच्चारण गर्नुस् न ब्र पछि। ब्रह हो त्यस्तै, ब्रह्म आधा ह उच्चारण गर्नुस् ब्र ब्रह्म ब्रह्म। त्यसमा चाहिँ हामीले भन्नाले मैले म समेतका धेरै जसो हामीहरूमा कतिपयहरूमा भनौँ पहिला ब्रह्म ह भन्न खोजिन्छ, त्यो गलत हुन्छ। ब्रह्म ह नभएर ब्रह्म, पछाडि म अगाडि ह तान्दियो भने आइहाल्छ। र पछि बीचमा आधा ह लगाइदिनुस्, ब्रह्म भइहाल्छ। एकदम ठिक हुन्छ। यो त पढ्ने नै हो, यसैका लागि पढ्ने हो। आज बल्ल पढाइ सफल भएको छ। ब्रह्मचर्य प्रतिष्ठायां, ब्रह्मचर्य प्रतिष्ठायां हुनै लाग्यो अब यो। उत्कृष्ट भइहाल्यो, उत्कृष्ट। एकदम एकदम, फेरि एकपटक, ब्रह्मचर्य ब्रह्मचर्य प्रतिष्ठायां वीर्यलाभः। वीर्यलाभः, वीर्य वीर, पहिला बी उच्चारण चोखो बी उच्चारण गर्ने अनि त्यसपछि रेफ तान्ने, वीर्य। ठिक छ, वीर्यलाभः, ठिक छ। ब्रह्मचर्य व्रतको परिपालन गर्यो, त्यो परिपालन परिपक्व हुँदै गयो भने उसमा यो शक्ति पराक्रम प्राप्त हुन्छ। यस्य लाभात् अप्रतिघान गुणान उत्कर्षयति, जसलाई प्राप्त गरेपछि कहिल्यै पनि न हनन नहुने, न चिप्लिने, अप्रतिघ भनेको प्रतिघात शून्य, व्यवधान नहुने, न ठक्कर नखाने, यस किसिमको गुणहरू उत्कर्षहरू प्राप्त हुन्छन्। सिद्धश्च विनयेषु ज्ञानम आधातुं समर्थः भवति। यस प्रकार शिष्यहरूको हृदयमा ज्ञान दिन पनि समर्थ हुन्छ, उत्कर्ष प्राप्त हुन्छ। सिद्ध शिष्यहरूको हृदयमा ज्ञान आधान गर्न पनि समर्थ हुन्छ। यो ब्रह्मचर्यको प्रतिष्ठाबाट यस्तो हुन्छ। अप्रतिग्रह स्थैर्ये जन्म कथान्ता सम्बोध। अब आज चाहिँ समय अतिक्रान्त भइसकेको रहेछ। हामीले यसको उच्चारण त गऱ्यौँ, तर आज हामी यही नै विश्राम गरौँ कि जस्तो लाग्यो। समय पूर्ण भएको छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। अब केही थोरै